अयं निज परो वेति गणना लघुचेतसाम् उदार चरितानान्तु वसुधैव कुटुम्बकम्। चैतन्य चिन्तन हरेक बिहान 5 बजे बसन्त विश्वामित्रको साथमा। चैतन्य चिन्तन काठमाडौँमा रेडियो NRN 99.1 र नेपाली रेडियो नेटवर्क मार्फत देशैभरि। चैतन्य चिन्तन। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। नमस्कार, म बसन्त विश्वामित्र बिउझाउन आइसकेको छु चैतन्य चिन्तनका साथमा। चराहरू चिरबिर चिरबिर गर्दै गीत गाएर बिहानी बोलाइरहेका छन्। डाँडामा घाम झुल्किसके सबैजना उठिरहेका छन्। हजुर पनि उठ्नुहोस्, जाग्नुहोस् र तयार हुनुहोस् आफ्नो उद्देश्य प्राप्तिको महान यात्रामा। उपनिषद भन्छ चरै बेती अर्थात् चलिरहनु, केही गरिरहनु, हात बाँधेर कहिले पनि नबस्नु। बिहान बिहान जे सोचिरहनु भएको छ, जे गर्दै हुनुहुन्छ, सबै कर्महरू सफल बनुन्। देश विदेश जहाँ भए पनि खुसी र सुखी रहनुहोस्। शारीरिक, मानसिक र आध्यात्मिक रूपले स्वस्थ र मस्त रहनुहोस्। धेरै धेरै शुभकामना छ। भनिन्छ बिहानीले शुभ दिनको सङ्केत गर्दछ। हामी पनि आजको दिनलाई शुभ, फलदायी र उत्सवमय बनाउन भगवान शिवले माता पार्वतीलाई सुनाएको अमृत कथा अर्थात् राम कथा सुनौं र सुनाऊ। आदिकवि भानुभक्त आचार्यको नासो, उहाँकै भाव र शैलीको कल्पना गर्दै रामायण पढौं र भनौं म पनि पढ्छु रामायण। आवाज निकाल्न नमिल्ने ठाउँमा हुनुहुन्छ भने मनमा नै गुनगुनाएर, आवाज निकाल्न मिल्ने ठाउँमा भए मजाले आवाज निकालेर पढौं। आउनुहोस् किष्किन्धा काण्डको 56औं श्लोकबाट सुरु गरौं। बालिकासँग माथिया जति तहाँ बानरती भागी गया, ताराजीसित गई वहाँ सब हवाल विस्तार गर्दा भया। रामजीले लुकी बाण छाडी सहजै बाली तमारी दिया। सुग्रीव मन्त्री समेत बहुत खुसी भई रामकै हजुरमा थिया। यो राज अंगदलाई बक्सनु होस्, ढोका सहरका थुनी बस्छौं जल्दी हुकुम होस् हजुरको, क्या हुन्छ धेरै गुनी। यति बिन्ती गर्यार बानरहरू जल्दी तयारी भया। हुकुममा फिक काम गर्न भनी सब बानर खडा भइरया। बालीको परलोक भयो भनी खबर सुनिन् र तारा रुँदै, हानात आज कहाँ गयो भनी बहुत बिउहल निरन्तर हुँदै। क्या गर्छु अब पुत्र दार धनले भन्दै ती तारा जहाँ। बालीको परलोक भयो उही जग्गा सोधेर पहुँचिन् तहाँ। बालिका 2 पाउ पक्री बहुतै रुँदी बिलाप खुब गरी। भन्छिन् श्री रघुनाथलाई रघुनाथ फेर बाण अहिले धरी। मारी देऊ मलाई जान्छु म पनि मेरा पतिका सँगै।
खोज्छन् स्वर्ग विषय मलाई पतिले, कहाँ म बस्छु नगई। पत्नीसित वियोग हुँदा यति विपद हुँदा रहेछन् भनी, मालुम ताही छँदैछ फेर म भनु क्या, पर्दैन भन्नु पनि। पत्नी दान गरी पुण्य हुन्छ जति सो, मिल्न्या छ पुण्यै पनि। तस्मात् आज अवश्य हान सरले, जाओस् पति थिए भनी। अहिले हामीले किष्किन्धा काण्डको 60औं श्लोकसम्म वाचन गर्यौं। यहाँ बालीको मृत्यु भएपछि वानरहरू बालीकी पत्नी तारालाई खबर दिन गएका छन्। अंगदलाई राज्य दिन प्रार्थना पनि गरिएका छन्। बालीको निधन भएपछि श्रीमती ताराले शोक गरेका प्रसङ्गहरू रहेका छन्। यहाँ ताराले रामलाई भनेकी छन्, मलाई पनि बाण हानेर मार्नुहोस् हजुर, ताकि म पतिसँग जान पाऊँ। कथा प्रसङ्ग आजलाई यति नै। अब हामी लागौं चैतन्य चिन्तन धारातर्फ। चैतन्य चिन्तन धाराको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नामी कलेजका अध्यापक गोपाल प्रसाद खतिवडा। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रम चैतन्य चिन्तनमा। धन्यवाद सर। सुरुमा यहाँको आवाजमा रामायणका श्लोक सुनौ। जल्दी गई सुरसा अघिल्तिर बसिन् सामने हनुमान का, क्या भन्छन् हनुमान भनेर खुसी भई कुरा गरिन् खानका। भोकी धेर दिन कि म खोज हिँडथ्या, क्या खा आहारा भनी पाया बल्ल यहाँ मिल्यो तिमी त एक साह्रै भया खुस पनि। आउलौ पसमुखमा भनी जसै बोलिन् हनुमान तसै, भन्छन् आज सीता नभेटिकन त पस्टिन मुखमा कसै। सीता भेटीमा फर्कुला र रघुनाथजुका हजुरमा गए, विस्तार बिन्ती गरेर आई पशुला तिम्रो आहारा भई। यस्ता बात सुनि भन्दछिन् तिसिरो सुरसा मेरा मुखैमा पसे, निस्की जाऊ नै भन्यामा बलले पक्रेर दारा धसे। मार्छु यति भनिन् र लौ तब यहाँ मुख बाउ चाँडो भनी, 4 कोसको त शरीर गरिकन बस्या आफू हनुमान पनि। 4 कोसका हनुमान देखि सुरसा 20 कोसको मुख गरिन्, 40 कोस हनुमान भया र 80 कोस मुख फेरि जल्दी धरिन्। जल्दी फेर हनुमानले 26 कोसको रूप गराए बस्या, फेर 200 कोस मुखै जब गरिन् अङ्गुष्ठ झैँ भई पस्या। रामायण पढिरहँदा यहाँले रामलाई कुन रूपमा हेर्नुहुन्छ? रामलाई हेर्ने मुख्य रूपले 2टा दृष्टिकोण छन्। एउटा साहित्यिक दृष्टिकोणले हामी जुन रामायण महाकाव्यको दृष्टिकोणले हेर्छौँ, अर्को चाहिँ आध्यात्मिक दृष्टिकोणले, जसले रामलाई एउटा आफ्नो भगवानको रूपमा पूजा गर्ने सम्प्रदाय व्यक्तिहरू हुनुहुन्छ। यी 2 तरिकाले हेर्छौँ। अब रामायण संस्कृतको वाल्मीकि रामायण, हामीले नेपालीमा हेर्ने भानुभक्तीय रामायण, हिन्दीमा महाकवि तुलसीदासले लेखेको त्यहाँको स्थानीय भाषाको रामायण, 3 तरिकाले मोटामोटी हेर्न सकिन्छ। अरू त धेरै भाषामा अनुवाद गरिएको कृति हो यो। र रामलाई हेर्नुपर्दा चाहिँ एउटा सामान्य शब्द छ, मर्यादा पुरुषोत्तम, आदर्श व्यक्तित्व, असल राजा, अनुशासित व्यक्तित्व। यिनी दृष्टिकोणले रामलाई व्याख्या गर्ने गरिएको पाइन्छ छोटा छोटा शब्दमा मैले भन्नुपर्दा। सीतालाई यहाँले कुन हिसाबले हेर्नुहुन्छ? एउटा पतिपरायण, श्रीमानको उन्नतिको लागि आफ्नो व्यक्तित्व, आफ्नो जीवन सारा समर्पण गरेर आफूलाई त्याग गर्न सक्ने एउटा आदर्शवादी नारीको रूपमा म सीतालाई हेर्छु। यहाँ त अध्यापन पनि गर्नुहुन्छ हैन? हजुर। रामायणको सन्देश के हुनसक्छ युवा पुस्ताहरूका लागि? रामायण महाकाव्य लेखकले वाल्मीकिले पहिला लेख्नुभयो। अब यसलाई के हो, मुख्यतः अब साहित्यिक दृष्टिकोणले हेर्दा आदर्शवादी महाकाव्य हो। अब यसमा एउटा पक्ष छ राम पक्ष, एउटा पक्ष छ लक्ष्मण पक्ष, एउटा पक्ष छ सीता पक्ष,
एउटा पक्ष छ रामको पारिवारिक पक्ष। यसरी अब पक्ष त धेरै छन्। रामले पारिवारिक जिम्मेदारी भन्दा पनि आफ्नो पदीय जिम्मेदारीलाई बढी महत्त्व दिए जस्तो महसुस हुन्छ। किनभने राम दशरथका छोरा, सीताका पति, लवकुशका पिता भन्दा आफूलाई अयोध्याका राजाको रूपमा बढी चिनाउन चाहन्छन्। किनभने सबैभन्दा ठुलो कर्तव्य पनि त्यही थियो जस्तो लाग्छ। त्यस अर्थमा अयोध्याका राजाले आफ्नो राज्यको लागि खेल्नुपर्ने भूमिका, अनि अयोध्याका राजकुमार हुँदाको अवस्थामा पहिला राज्यारोहण हुनुभन्दा पहिला अर्को आफ्नो पारिवारिक दायित्वमा पिताका कुराहरूलाई अक्षरशः अनुसरण गरेर त्याग देखाएको प्रसङ्ग रामको यो आदर्श पक्षको रूपमा चित्रित छ। त्यही भएर मर्यादा पुरुषोत्तम भन्ने शब्द रामको लागि प्रचलित छ। लक्ष्मणले एउटा दाजुभाइको बिचमा आफूभन्दा ठुला दाजुको आज्ञा पालन र उनको सरसहयोगमा आफ्नो जीवन बिताएका छन्। भरतले सौतेनी दाजु भए पनि उनी अयोध्याका असली हकदार हुन्, मैले यसमा राल चुहाउनु हुँदैन भनेर आफ्नो त्याग र दाजुप्रति समर्पण देखाएका छन्। सीताले जीवनभरि नै आफ्नो व्यक्तिगत अधिकार खोजिनन्। अहिलेको युगसँग रामायणलाई तुलना गरेर अध्ययन गऱ्यो भने रामायणको आलोचना गर्ने मान्छे पनि धेरै भेटिन्छन्। भानुभक्तको समय हेरौँ, नेपाल त अन्धकारकै युगमा थियो। नेपालको केही प्रकाश सुरु भएको भनेकै 2007 सालपछि हो। नेपाल त अन्धकारमै थियो। त्यस अर्थमा यो समयमा एउटा कुनै आध्यात्मिक कृति, धार्मिक कृति लिएर नेपाली जनतालाई एउटा पण्डितको छोरा नाति भानुभक्त आचार्यले एउटा शिक्षा दिने काम गरेको छ। त्यतिखेरका अशिक्षित मानिसहरूले पनि यी रामायणका श्लोकहरूलाई लय हालेर भाका हालेर गाउँथे। त्यसबाट केही शिक्षाहरू पनि पाउँथे, मनोरञ्जन पनि पाउँथे, अनि एउटा समाजलाई बाटो पनि प्रदर्शन भएको थियो भन्ने कुराहरू सुनिन्छन् पुरानो समयका। अहिले त त्यति रामायण सामूहिक रूपमा यसरी गाइएको त्यति देखिँदैन, तर पुरानो समयमा यसको धेरै समाजमा धेरै प्रचलन थियो भन्ने सुनिन्छ। हामीलाई यति राम्रो ग्रन्थ रामायण दिएर जानुभयो आदिकवि भानुभक्त आचार्यले, यहाँले उहाँलाई कसरी सम्झना गर्नुहुन्छ? भानुभक्त आचार्य एकजना पण्डितका छोरा, पण्डितका नाति, आफू पनि पण्डित, र मानिसका जीवनका दुईटा पाटा छन्, एउटा केही अनुसन्धान गर्ने, समाजको लागि केही काम गर्ने, अथवा आफ्नो व्यक्तिगत जीवनलाई महत्त्व दिने। भानुभक्त आफै अति सम्पन्न परिवारमा हुर्किएका। त्यो समयको शिक्षा नै संस्कृत थियो र त्यो समयको समाजको सबैभन्दा सम्पन्न मानिस नै पण्डित मानिन्थ्यो। पण्डित शब्दको अर्थ त सर्वज्ञ, सबै कुरा बुझेको मानिसलाई पण्डित भन्ने चलन छ, तर परम्परागत रूपमा शास्त्रको प्रवचन गर्ने मानिसलाई पण्डित भन्ने चलन छ। भानुभक्तका परिवारले शास्त्रको प्रवचन गरेर, पण्डिताइ गरेर प्रशस्त सम्पत्ति कमाएका थिए। भानुभक्तले चाहेका भएका मोज मस्ती, ऐस ऐयासी जीवनमा पनि आफूलाई लान सक्थे होला, उनलाई पुग्थ्यो, तर उनले आफूलाई साधनामा लगे, तपस्यामा लगे। मैले केही गर्नुपर्छ। नेपाली साहित्य क्षेत्रमा भानुभक्तले साहित्य कमजोर छ भनेर भन्दा पनि समाजलाई मैले केही गर्छु, म मेरो यो जीवनको लीला समाप्त भएपछि पनि केही मेरो नाम राख्ने कृतिहरू हुन् भन्ने उद्देश्य राखेर भए पनि यो रामायणको रचना गरिएको हुनुपर्छ। र जुन नेपाली साहित्यको दृष्टिकोणले हेर्दा नेपाली साहित्यमा महाकाव्य नै थिएन। पहिलो महाकाव्य नै भानुभक्तको नेपाली भाषाको रामायण हो। त्यसै कारणले भानुभक्तलाई आदि कवि भनेर भनियो। हुन त भानुभक्तभन्दा पहिला धेरै कविहरू भएको इतिहास छ, तर जसरी महाकाव्यको रूपमा एउटा सम्पूर्ण ग्रन्थ नेपाली साहित्यलाई उपलब्ध भयो, यस अर्थमा भानुभक्तले नेपाली भाषालाई गुण लगाएका छन्। र पृथ्वीनारायण शाहले जोडेको जमिनलाई भाषिक समस्या थियो, त्यो भाषिक रूपमा एकीकरण गरेको भानुभक्तले हो भन्ने मान्यता पनि साहित्य जगतमा छ। र आज नेपाललाई विश्वसँग साहित्यिक र भाषिक रूपले भारत, सिक्किम, देहरादुन, बेलायत लगायत सम्पूर्ण विश्व जहाँ जहाँ नेपाली छन् त्यहाँका नेपालीहरूलाई नेपालसँग मनोवैज्ञानिक रूपले जोड्ने काम भानुभक्तको कृतिले गरेको छ। यस अर्थमा भानुभक्तको
अहिलेको दृष्टिकोणले होइन कि समसामयिक दृष्टिकोणले त्यतिखेरको समयको दृष्टिकोणले हेरेर उच्च मूल्याङ्कन गरिनुपर्छ भन्ने मलाई लाग्छ। अहिले राम राज्य भन्ने गरिन्छ। राम राज्यबारे यहाँको धारणा के छ? रामको राज्य अयोध्या एउटा भौतिक रूपले भन्दा पनि एउटा वैचारिक रूपले चाहिँ बुझ्नु आवश्यक छ। जुन ठाउँ अयोध्या छ अहिले भारतको एउटा उत्तर प्रदेशको एउटा हिन्दूहरूको धार्मिक सहर, त्यो अयोध्या भन्ने ठाउँमा नेपालकै अहिले शालिग्राम लगेर रामको मूर्ति बनाइँदैछ। हामी सबैलाई थाहा छ, हाम्रो लागि गौरवको कुरा पनि हो। रामले राज्यका नियम पालना गर्दा व्यक्तिगत स्वार्थ त्यागे। जस्तो कि एउटा राजाले लोकापवादबाट बच्नुपर्छ। श्रीमती गलत छन् भन्ने लोकले ठान्छ भने मैले श्रीमतीलाई आफूसँग राख्दा म असल राजा हुन सक्दिनँ भन्ने लोकले ठान्छ भने मैले व्यक्तिगत स्वार्थको लागि होइन कि राज्यको लागि श्रीमतीलाई पनि त्याग्नुपर्छ भन्ने गरेको दृष्टिकोण देखियो रामको गतिविधिले। एक र राम राज्यमा चाहिँ न्याय पाइन्छ भन्ने विश्वास गरेका कुराहरू लेखिएका पाइन्छन् र अतिशयोक्तिपूर्ण तरिकाले कतिपय ग्रन्थमा लेखिएका कुराहरू हामीले चाहिँ अब वास्तविकता के हो त्यसलाई पनि हेर्नुपर्छ। बाघ र बाख्रो एउटै घाटमा पानी पिउन सक्छन्, यदि सक्छन् भने त्यो राम राज्यमा सक्छन् र राम राज्यमा त्यो सम्भव छ भन्ने खालका काल्पनिक र अनुमानित र अनुमानलाई सम्भावित बनाउने हो यस्ता कुराहरू छन्। रामको राज्यमा सबैलाई समान व्यवहार गरिन्थ्यो भन्ने विचारहरू पुस्तकहरूमा पढ्न पाइन्छ र वास्तवमा राज्य भनेको चाहिँ यदि यस्तो सही हो भने राम राज्य जस्तै हुनुपर्ने हो। अहिले मान्छेहरू पीडामा छन्, कति मान्छेहरू आत्महत्या गरिरहेछन्, अप्ठ्यारो परिस्थितिमा छन्। रामायणले त हामीलाई बाँच्न सिकाउँछ भन्छन् नि, के साँच्चै उनीहरूलाई बाँच्न सिकाउँछ रामायणले? रामायणका विभिन्न आध्यात्मिक प्रश्न छन्। अब सांसारिक कुरा र आध्यात्मिक कुरा, सांसारिक कुरामा यो चित्त र मनलाई चाहिँ बुझ्नुपर्छ। शरीर अलग हो, आत्मा अलग हो, शरीर मरेको होइन भनेर त्यहाँ भानुभक्तीय रामायणमा त्यो रामले बालीको मृत्यु हुँदा बालीकी पत्नीलाई सम्झाएको प्रसङ्ग छ। शरीर मरेको ठान्छौ भने किन चिन्ता गर्छौ? शरीर त तिम्रै अगाडि छ, तिम्रो लोग्नेको लास त्यहीँ छ। आत्मा मरेको ठान्छौ भने आत्मा त मर्दैन भनेर त्यहाँ सम्झाइएको छ। र आध्यात्मिक दृष्टिकोणले हामीलाई वैचारिक रूपले हामी विचार ठुलो हो, आत्मा ठुलो हो, भावना ठुलो हो, शरीर भनेको क्षणिक हो। शरीरलाई चाहिँ जति गरे पनि बचाउन सकिँदैन नि। हामी शरीरको अन्त्य भइसकेपछि पनि वैचारिक रूपले आत्मिक रूपले हाम्रो अस्तित्व कायमै रहन्छ। अब आत्मा त पछिको कुरा हो, देखिन्छ देखिँदैन। तर कुनै मानिसले वैचारिक रूपले असल काम गर्यो भने त्यो व्यक्ति यो संसारबाट गइसकेपछि पनि उसलाई सबैले गुणगान गाइरहेको देख्दा चाहिँ वास्तवमै हामीले सांसारिक कुराहरू, शारीरिक चिन्ताहरू, व्यक्तिगत वैमनस्यहरू, व्यक्तिगत तनावहरू, आपसी झैझगडाहरूलाई छोडेर केही असल काममा आफूलाई लगाउनु पर्छ। र जीवन त क्षणिक छ, सबैको सकिने नै हो। यो अस्थिर र अस्थायी जीवनमा केही स्थिर र राम्रो काम गर्नुपर्छ भन्ने आशयको। बालीलाई मार्नुपर्ने राजधर्म हो भन्नुभएको छ रामले, अनि अपयश लाग्ला भनेर बालीले भनेका छन्। यसमा यहाँको विचार के छ? मलाई चाहिँ रामको जो राजनीतिक कुशलताभित्र यो बालीको मृत्यु परे जस्तो लाग्छ। बालीलाई अब मेरो दृष्टिकोण हो, यो आध्यात्मिक दृष्टिकोण होइन, छल गरेर मारिनु चाहिँ उपयुक्त थिएन। रामले पनि रुखको पछाडि लुकेर अनिखेर त्यहाँ हानिएको छ। अनि बालीले चाहिँ भने तिमीले यसरी मलाई छल गरेर किन मार्थ्यौ भने सामने आएर मार्थ्यौ, मेरो गल्ती के थियो भनेर भन्दा फेरि रामले अर्को तर्क दिएका छन् हैन। आफ्नी बुहारी यी इत्यादि नारीहरू जसले भाइकी श्रीमतीलाई गलत नजर लाउँछ त्यसले चाहिँ सजायकै भागे हुन्छ, यथार्थमा मैले तिमीलाई मारेको हुँ भनेका छन्। अब आलोचनात्मक पक्षले हेर्दाखेरि रामले जे गरे ठिकै गरे, मेरो भगवानले जे गर्छन् ठिकै गर्छन् भन्ने दृष्टिकोणले भन्दा पनि अब समालोचनात्मक दृष्टिकोणले हेर्दाखेरि कतै कतै त रामका पनि त्रुटिहरू गल्तीहरू म चाहिँ देख्छु। तर यो जस्तो अहिले हाम्रो राजनीतिमा देख्छौँ नि, राजनीतिक प्राणीहरूले गर्छन् नि गल्तीहरू आफ्नो राजनीतिक फाइदाको लागि, राजनीतिक सफलताको लागि। रामले पनि यस्तै राजनीतिक सफलताको लागि यस्ता कामहरू गरेको जस्तो मलाई लाग्छ। र त्यो राजनीतिक सफलता भनेको समग्र अयोध्याको सफलताको लागि गरे जस्तो लाग्छ मलाई। अहिले वर्तमान अवस्थाको कुरा गर्दा रावण राज्य छ कि राम राज्य छ? पुरानो समय
सती प्रथाको कुरादेखि लिएर अहिलेको मानव चेतनाको मानव अधिकारको कुरा, अहिले त पशु अधिकारको कुरा पनि आइसक्यो। यी सब हेर्दा त हामी सत्ययुग चाहिँ अब पो आउँदैछ कि जस्तो मलाई चाहिँ लाग्छ भनेर शास्त्रीय दृष्टिकोणले अब कलियुग आउँछ भन्छन्। तर समाज त अहिले पो सुधार हुँदैछ। मानव अधिकारका कुराहरू पहिला चाहिँ अब समाजमा जसको शक्ति उसको भक्ति, नियम कानुन नभएको, संविधान नभएको समयभन्दा अब हामी मानिसहरू सभ्य शिक्षित अनुशासित हुँदै गइरहेको, यस अर्थमा चाहिँ हामी अगाडि बढ्दै गइरहेका छौँ भन्ने सकारात्मक दृष्टिकोणतिर लाग्दै गइरहेका छौँ जस्तो लाग्छ। तर मानिस अलिक भौतिकवादी बढी हुँदैछ, अलिक बढी अर्थमुखी भइराखेको छ र अब सुविधाभोगी भइराखेको छ र अब व्यक्तिवादी प्रवृत्ति हावी भइराखेको छ। यस कुराबाट मानिसलाई बचाउन नैतिकता आध्यात्मिकतातिरको शिक्षामा पनि जोड दिनुपर्छ। वैचारिक शिक्षा, आत्मिक शिक्षा। मानिस दुई प्रकारले बाँच्छ, एउटा खानेकुरा जुटाएर बाँच्छ यो भौतिक शरीर हो भने, एउटा वैचारिक रूपले बाँच्छ यो चाहिँ आत्मिक शरीर हो। र अब आत्मिक रूपले पनि हामीले समाजलाई अझ सचेत गराउँदै लानुपर्छ। र मलाई लाग्छ राम्रा र नराम्रा पक्ष, उज्यालो र अँध्यारो दिनरात पहिला पनि थियो, पछि पनि छन्, अहिले हुनेछन्, अहिले पनि छ। र हामीले यसमा हमेसा सङ्घर्ष गरेर सकारात्मक पक्षलाई स्थापित गर्नुपर्छ जस्तो लाग्छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले पनि अवसर दिनुभयो। यस्तो चैतन्य चिन्तन, चैतन्य भनेको जो चेतनावान चिन्तन, जो चिन्तन कहिले मर्दैन, यस्तो चिन्तन, यस्ता कार्यक्रमहरू निरन्तर रहन् र यहाँहरूको कार्यक्रम धेरै मानिसहरूको बिचमा पुगोस् र हामी सबैले यस्तो कार्यक्रममा सहभागिता जनाइरहन पाऊँ भन्ने अपेक्षा गर्दछु। धन्यवाद यहाँलाई। उहाँ हुनुहुन्थ्यो गोपाल प्रसाद खतिवडा। चैतन्य चिन्तन धाराको यही चिन्तनसँगै आजका लागि कार्यक्रम चैतन्य चिन्तनबाट बिदा लिन चाहन्छु। भोलि बिहान 5 बजे बिउजाउने गरी उपस्थित हुने नै छु। हजुरको दिन शुभ रहोस्। धेरै धेरै शुभकामना। नमस्कार। यो नेपाली रेडियो